अगर हामी दोषी छौं भने गंगा प्रसाद ज्यू, एससी गुप्ता ज्यू, सिक्किम सरकार यही पीपलको मुनि मलाई फाँसी दियो, म फाँसीमा जानु तयारी छु। लाटा सिधा जनता, लाटा सिधा जनताको हाम्रो सोझोपन, हाम्रो विधायक मुख्यमन्त्रीहरूलाई उल्लु बनाएर चिफ सेक्रेटरीको चौकीमा बसेर कानूनलाई दिन रात दिउँसै रात पार्यो, गभर्नर बोल्दैन। सुरेश चन्द्र गुप्त जो चाहिँ सिक्किमको चिफ सेक्रेटरी हो, उसले यसरी धाँधली गरेको हामीले प्रमाणसँग हामीले दिइसकेको छौं, तर आजसम्म उहाँलाई कारवाही भएन। राज्यपाल होस् गर, एससी गुप्त नाश होस्, एससी गुप्तले संविधानलाई देख्नु पाउँदैन। आजसम्म सुरेश चन्द्र गुप्तमाथि कुनै कारवाही भएको छैन, भनेपछि के गर्ने? अब जनताले आवाज उठाउनु सकेन भने अब के गर्ने? के यो भ्रष्टाचारीहरूसँग हामी सरेन्डर गर्ने कि संविधानको हक अधिकार तपाईँले मान्नुहुन्न, संविधानलाई तिरस्कार गर्नुहुन्छ? यसको जिम्मेवारी को हो? भारत सरकार हो, सिक्किमको विधानसभा हो, राज्यपाल हो। हाम्रो हक र अधिकारलाई सुनिश्चित गर्नको लागि, यो संविधानको झगडा गर्नको लागि राज्यपाल सिक्किममा आउनुभएको हो। सिक्किमको मात्र होइन, भारतको संविधानको झगडा गर्नको लागि राज्यपाल आउनुभएको हो। आज पश्चिम सिक्किमको कुनै कन्ट्रेक्टरहरूले पाइप बेच्यो भन्दा सिक्किमको भिजिलेन्स एक्टिभ हुन्छ। सानो पिउनले सानो काम गर्दाखेरि उसलाई भिजिलेन्सको एक्टिभिटिज हुन्छ, सस्पेन्ड हुन्छ। कति कर्मचारीहरूलाई बर्खास्त गर्नुभयो, पोहोरतिर होला त्यो रिनकको कुनै पञ्चायतले पानीको पाइपमा कहीँ हेराफेरी भयो भनेर भिजिलेन्स एक्टिभ भएर चाहिँ तिनीहरूलाई जेलमा हालियो। तर आज हामीले भिजिलेन्समा पुख्ता सबुतसँग सुरेश चन्द्र गुप्त जो चाहिँ सिक्किमको चिफ सेक्रेटरी हो, उसले यसरी धाँधली गरेको हामीले प्रमाणसँग हामीले दिइसकेको छौं, तर आजसम्म उहाँलाई कारवाही भएन। त्यसकारण म नारा लाउँछु, तपाईँले मलाई साथ दिनुहोस् प्लिज, मेरो यो बिन्ती हो। भ्रष्टाचारी एससी गुप्तलाई बर्खास्त गर, भ्रष्टाचारी एससी गुप्त बर्खास्त गर, बर्खास्त गर, बर्खास्त गर, एससी गुप्त रिमुभ, एससी गुप्त रिमुभ, एससी गुप्त रिमुभ, एससी गुप्त, भ्रष्टाचारी नाश होस्, भ्रष्टाचारी नाश होस्, भ्रष्टाचारी एससी गुप्तलाई हटाउनै पर्छ, भ्रष्टाचारी एससी गुप्तलाई हटाउनै पर्छ। सिक्किम सरकार जाग है, सिक्किम विधानसभा जाग है, संविधानको मर्यादा बचाउनै पर्छ, संविधानको मर्यादा बचाउनै पर्छ। राज्यपाल होस् गर, राज्यपाल होस् गर, एससी गुप्त नाश होस्, एससी गुप्तले संविधानलाई देख्नु पाउँदैन। यहाँ हाम्रो चिफ सेक्रेटरीको चौकीमा बसेर लाटा सिधा जनता, लाटा सिधा जनताको हाम्रो सोझोपन, हाम्रो विधायक मुख्यमन्त्रीहरूलाई उल्लु बनाएर चिफ सेक्रेटरीको चौकीमा बसेर कानूनलाई दिन रात दिउँसै रात पार्यो, गभर्नर बोल्दैन। गभर्नरले किन एक्सन लिँदैन? स्पेसल पावर लिएर हाम्रो जनप्रतिनिधिहरू, भोट पाएको जनप्रतिनिधिहरूले भारतमा विलय गर्ने हिरोइक लिडरहरूले सही गरेको कागज पनि तपाईँलाई पुगिसकेर कसरी चाहिँ आजसम्म एससी गुप्तलाई एक्सन भएन? त्यसकारण दाजुभाइ, दिदी बहिनी, भाइ बहिनीहरू, विशेष गरी युवा भाइ बहिनीहरू, राजनीतिक पार्टीमा खुब कुद्नु भयो, आज तपाईँले हामीलाई दोस्याउनुहुन्छ। ए काम छैन, यो सिक्किमे नागरिक आएर तपाईँ दिनभरि करायो भन्नुहुन्छ, होइन, हाम्रो लागि सुर्ता छैन। अघि सिद्धेन साहबले छाती ठोकी ठोकी भन्नुभयो, हाम्रो लागि सुर्ता छैन। अगर हामी दोषी छौँ भने गंगा प्रसाद ज्यू, एससी गुप्ता ज्यू, सिक्किम सरकार
यही पीपल को मुनि मलाई फाँसी दियो म फाँसीमा जानु तयारी छु हामीलाई डर छैन नत्र भने हामीले गल्ती गरेको भने एससी गुप्ताले छोड्थ्यो भन्नुहोस् सिक्किमको दाजुभाइ दिदीबहिनी सोच्नुहोस् एससी गुप्ताले खुल्लेआम पाँचवटा चेक जनताको अगाडि राखेर हामीले दोस्याएको खेलाची कुरो होइन खुल्लेआम गभर्नरकोमा गएर पत्रकार सम्मेलन गरेको अघि केएन उप्रेती साहबले भनिसक्नुभयो हामी लुकी छुपी कुरा गरेको होइन हामी दोषी छौँ भने कानुनको अन्तर्गत हामीलाई फाँसी दिए यही बजारमा ल्याएर फाँसी दिए हामी हाँसेर फाँसीमा जानु तयारी छौ तर सिक्किमलाई सिक्किमको आत्मसम्मानलाई तिमीहरू कुल्चिनु पाउँदैन।